आजको वचनको शीर्षक के छ भने मृत्यु समय आज्ञाकारी हौ. आमेन. हामी चाहिँ दुई दिन आज्ञाकारी होइन, मृत्यु समय आज्ञाकारी हुनुपर्ने देखाएको छ. येशू ख्रीष्ट आफ्नो जीवनमा, शारीरिक जीवनमा हुँदा परमेश्वर पिताको आज्ञाबाट एक कदम पनि टाढा जानु भएन. मर्न तयार हुनुभयो तर एक कदम पनि टाढा जानु भएन. एक कदम पनि उहाँ टाढा जानु भएन, एक स्टेप पनि उहाँले आफ्नो इच्छामा चलाउनु भएन. जति पनि काम गर्नुभयो परमेश्वरको इच्छा अनुसार उहाँले गर्नुभयो. आमेन. त्यस कारणले उहाँले एकचोटि युहन्ना 4:34 भन्नु, मेरा पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो. सबैले भन्नुहोस्, मेरा पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो. हामी के गर्छौँ, खान पिउनु गएर चिन्ता गर्छौँ. उहाँले भन्नुभयो पिताको इच्छा पुरा गर्नु, उहाँलाई खुसी पार्नु नै मेरो भोजन हो. अर्को ठाउँमा उहाँले यसरी भन्नुभयो कि म जे गर्न चाहन्छु पितालाई खुसी पार्ने काम गर्न चाहन्छु. अनि त्यही भएर पिताले उहाँको हरेक प्रार्थना सुन्नुभयो, हरेक प्रार्थना सुन्नुभयो, उहाँले मागेको सबै कुरा दिनुभयो. किनभने उहाँले हरेक चालचलन, हरेक पितालाई खुसी पार्नलाई गर्नुभयो. फेरि भन्नुहोस् त एकचोटि मेरो पछि, मृत्यु समय आज्ञाकारी हौ. आमेन. अब पहिलो युहन्नामा जानुहोस्. पहिलो युहन्ना 3:21-24 यहाँ यसो लेखिएको छ, सबैले पाउनुभयो, म पढिदिनेछु. प्रिय हो भनेको प्रियहरू हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामान्य हामीलाई साहस हुन्छ. सबैले भन्नुहोस्, प्रार्थना साहसका साथ हुनुपर्छ है. डराइ डराइ काली क्षमा देऊ, क्षमा देऊ, क्षमा देऊ, क्षमा देऊ, अब म पापी, म तुच्छ, म कुहिएको भन्ने होइन. साहसका साथ म तपाईँलाई प्रेम गर्छु, म तपाईँको आज्ञा पालन गर्छु, म तपाईँको इच्छा अनुसार हिँड्छु, मैले तपाईँले दिएको यो जीवनलाई खेर फालेको छैन, समयलाई बर्बाद बनाएको छैन. हे पिता, मलाई अब यो चाहियो. याबेसले प्रार्थना गर्दाखेरि मलाई ठुलो इलाका चाहियो भनेर प्रार्थना गर्थे नि. मलाई साहसका साहस तब हुन्छ जब हामीसँग के हुन्छ, हृदयले दोष दिँदैन. हृदयलाई दोष नदिन हामी ठिक काम गर्नु पर्यो, आज्ञाकारी हुनु पर्यो. 22 अनि हामी जे माग्छौँ, जेसुकै माग्छौँ, सो उहाँबाट हामी पाउँछौँ, किनभने हामी उहाँलाई अथवा उहाँको आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने काम गर्छौँ. अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभयो बमोजिम हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ. 24 उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ. उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ. यहाँ 22 भन्यो, जे मागे पनि पाउँछौँ हामी, हाम्रा इच्छा उहाँले पुरा गर्नुहुन्छ. हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ. पालन गर्नेले मात्रै पाउँछ है, फेरि यो सबैले पाउँदैन. धेरैले भरममा नपर्नु होला, म चाहिँ अब प्रशस्तै आशिषित हुनेछु भनेर. आज्ञा पालन गर्ने मान्छे मात्रै प्रशस्त आशिष पाउँछ. आमेन. अब भन्छौँ नि हामी, कटनी सबैले गर्न पाउँदैन. जो यसपालि सबैले कटनी गरे, गरेनन्. जसले धान रोपेका थिए तिनीहरूले धान कटनी गरे, जसले मकै रोपेका थिए तिनीहरूले मकै रोपनी कटनी गरे, जसले जे जे रोपेका थिए त्यही कटनी गरे. आमेन. जो पाए त्यसले कटनी गर्न पाउँदैन, जसले रोप्छ त्यसले मात्रै, जो आज्ञाकारी छ त्यसले जे मागे पनि पाउँछ. यहाँ 22 भनेको मैले भनेको होइन. आमेन. अनि यहाँनिर भन्छ, अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ र हामी उहाँलाई एक अर्कालाई प्रेम गर्नुपर्छ. अनि अर्को कुरा के छ भने, जसले उहाँका आज्ञा पालन गर्छ त्यससँग उहाँ रहनुहुन्छ र उहाँ तिनीहरूसँग रहनुहुन्छ. ऊ सबै उहाँमा रहन्छन् जो आज्ञाकारी हुन्छन्. 24 उहाँका आज्ञा पालन गर्नेहरू उहाँमा रहन्छन्. सबैले भन्नुहोस्, म उहाँमा रहन्छु, उहाँ ममा रहनुहुन्छ, हामी सङ्गति हुन्छ. किन सङ्गति हुन्छ भने, किनभने तपाईँ आज्ञाकारी हुनुहुन्छ. घरमा एउटा छोरो अनाज्ञाकारी छ भने
अब त्यो यता घरमा सँगै बाबा आमासँग सँगै टेबलमा खान चाहन्छु, बाबा हिँडेको ठाउँमा हिँड्न चाहन्छु, आमा बाबासँग म सङ्गति गरेर घनिष्ठ हुन चाहन्छु भन्ने नजिकको छोरो मात्रै त्यहाँ सङ्गति गर्न पाउँछ। यता भने उता जाने, ओर भने पर जाने, त्यो अनागेकारी छोराहरू चाहिँ त्यो सङ्गति त्यो प्रेममा त्यो गर्न पाउँदैन। त्यस कारणले आज्ञाकारीलाई त्यो चाहिँ आशिष छ। आमेन। हामी बाइबलमा हेऱ्यौँ भने धेरैजना आज्ञाकारीहरूले आशिष पाएको हामी पाउँछौँ। नुहालाई जहाज बनाउन परमेश्वरले भन्नुभयो, जहाज बना भन्दा बित्तिकै नुहा तुरुन्तै गएर सुरु गरिहाले। वा कस्तो आज्ञाकारिता! तपाईँले त्यो उत्पत्ति 6:22 पाउनुहुन्छ, पढिदिनुहोस् न उत्पत्ति 6:22। वा कस्तो आज्ञाकारी नुहा! हामी नुहाको बारेमा, नुहा सबैलाई, सबै पापीहरू मरे, तर नुहा मरे कि मरेन? मर्यो? मरेन। किन मरेन? आज्ञाकारी भयो। परमेश्वरले नुहालाई आज्ञा गर्नु भए बमोजिम तिनले सबै गरे, भनेपछि नुहा आज्ञाकारी रहेछन्, त्यो भएर उनी बाँचेका रहेछन्, त्यो भएर उनी सुरक्षित भएका रहेछन्, त्यो भएर उनी आशिष पाएका रहेछन्। आज्ञाकारी भए। त्यतिखेर मैले यहाँनिर आज्ञाकारिताको कुरो, फेरि यो व्यवस्थाको कुरा गरेको होइन। व्यवस्था भनेको त्यहाँनिर 613 आज्ञा छन्, ती हामी मान्न सकौँला नसकौँला, तर येशु ख्रिस्टको आज्ञाहरू, येशु ख्रिस्टको प्रेमका आज्ञाहरू जति छन् नि ती हामीले मान्नै पर्ने हुन्छ। अब अब्राहमको कुरा गरौँ। बाइबलमा अब्राहम विश्वासका पिता हुन्। परमेश्वरले अब्राहमलाई उत्पत्ति 22:22 भन्नुभयो, तिम्रो छोरा, तैँले माया गरेको एक मात्र छोरालाई, तेरो हृदयको टुक्रालाई लिएर मोरिया पर्वतमा गएर बलिदान चढा। अनि उत्पत्ति 22:3 हेऱ्यौँ भने, 1-4 हेऱ्यौँ भने, तुरुन्तै काठी कसे, गधा र दाउरा छोरा बोकेर सबै हिँडिहाले, हिँडिहाले, सोचेनन् के कसो, दायाँ बायाँ अगर बगर केही सोचेनन्, काष्टी कसे अनि उनी हिँडे। सबैले भन्नुहोस्, कम्मर कसे र हिँडे, काठी कसे र हिँडे। वाव! नुहालाई जहाज बनाउनुहोस्, तुरुन्तै आज्ञाकारी भइहाल्यो। अनि अब्राहमलाई के गर्नुभयो, यसो गर भन्दा तुरुन्तै उनले काठी कसे, अर्को भाषामा चाहिँ त्यो काठी भनेको गधाको बेल्ट हो, गधाको माथि भारी बिसाउनलाई काठी भन्छ त्यहाँ, होइन काठको काठी, काठी कसे हिँडे। अहिले हामीले कम्मर कस्ने हिँड्ने हो, अथवा जे छ हामी आज्ञाकारी हुने हो, है आज्ञाकारी हुनुपर्छ। वाव! अनि एलियाको बारेमा अलिकति हेऱ्यौँ भने, परमेश्वरले एलियालाई जहाँ जहाँ जे गर भन्नुभयो, एलियाले मानेको कुरा पाउँछौँ हामी। हामी मैले पहिला अरूको उदाहरण दिन्छौँ, पछि आफैलाई पनि हामी कतिको म आज्ञाकारी छु भन्ने कुरा भन्छ। आज्ञाकारी भएन भने परमेश्वरको बास त्यससँग हुँदैन। अघिको पद पनि पढ्यौँ, म अझै 5-6 पद अरू दिन्छु। जो आज्ञाकारी छैन त्योसँग परमेश्वर हुनुहुन्न, ओठे भक्ति चल्दैन। मत्ती 15 भन्छ, यो जातिले त मलाई ओठे मात्रै भक्ति गर्यो, हृदय त यस्तो, परमेश्वरले त हृदय हेर्नुहुन्छ, हृदय चाहिँ धेरै टाढा छ तर ज्यान चाहिँ नजिकै छ, ज्यान चाहिँ हाजिर छ, हृदय टाढा छ, त्यो चाहिँ हुनुहुँदैन। हृदयदेखिको आज्ञाकारिता, इच्छुक प्रकारको आज्ञाकारिता। हामी व्यवस्था 28:1-13 आशिष सबैजनाले दाबी गर्छौँ, हो गर्छौँ, गर्दैनौँ। अनि 1-13 आशिष के छ भने, बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष, ओर आशिष, पर आशिष, छोरा आशिष, छोरी आशिष, खेत आशिष, बारी आशिष, बाघ्रा आशिष, भैँसी आशिष, गाउँमा आशिष, सहरमा आशिष, तिमी शिर हुनेछौ, टुप्पो हुनेछौ, फलवन्त हुनेछौ, आमामा कति कति हो। तर 1 र 13 दुवैमा आज्ञा लेखिएको छ, तर आज्ञाकारी भयो भने मात्रै हेर्नु लाग्यो के रे आज्ञाकारी सबैलाई हो त होइन रहेछ। त्यस कारणले ती आज्ञा मेरो जीवनमा पुरा हुनेछन् भन्नलाई, ती आज्ञा मैले पालन गरेको छु पनि भन्नु पर्यो। आमेन। दायाँ बायाँ लाग्नु भएन, यो मनलाई, यो दिमागलाई खिचेर राख्नु पर्यो, आँखालाई चाहिँ कसेर राख्नु पर्यो, कानमा जे पाए त्यही पसाल्न भएन। ओ, यो कानबाट 20% ठाउँ सबभन्दा बढी पस्ने कहाँबाट, यहाँबाट पसेकोले बिगार्दैन, यहाँबाट पसेकोले बिगार्छ,
बिगर्दैन यहाँबाट पसेको पेटमा जान्छ अनि पेटबाट बाहिर जान्छ यहाँबाट पसेको यहाँबाट यहाँ भित्र आत्मामा जान्छ र आत्मै जीवन नै खराब बनाइन्छ यहाँबाट पसेको अनि यहाँबाट पसेको झन् खतम यहाँबाट समस्या यहाँबाट निस्किने भनेको निस्केको कुराले समस्या ल्याउँछ बोली यहाँबाट आउने समस्या के रहेछ बाहिर निस्किने समस्या यहाँबाट समस्या बिस यहाँबाट निस्किन्छ बिस यहाँबाट पस्छ बिस फेरि यो बिस पनि बडा किसिम किसिमको बिगार्ने के अरे यहाँबाट निस्केकोले यहाँबाट पसेकोले यहाँ चाहिँ बसेकोले फेरि आउन जानु त भइरहन्छ भनेपछि कुरा भन्नु भएन यहाँ बसेकोले यहाँ पसेकोले यहाँ निस्केकोले समस्या निकाल्छ त्यो भने के हो यहाँ चाहिँ बोली यहाँ चाहिँ दुनियाँको कुरा सुन्ने अथवा यो नराम्रो नराम्रो कुरा सुन्ने संसारका मान्छेको कुरा सुन्ने अमिलो तितो पिरो कुरा सुनेर जम्मै त्यो कुरा आत्मामा पुर्याउने यहाँबाट यहाँबाट यहाँ आत्मामा पुर्याउने यहाँबाट बसालेको यहाँबाट यहाँ गइहाल्छ टोइलेटमा गइहाल्छ असर पर्दैन पर्छ त पर्दैन तर यहाँबाट र यहाँबाट पस्यो भने अब तपाईँले हेर्नुभयो यहाँबाट हेरेपछि के गयो यो नजरभित्र हृदयमा पुग्छ त्यो नजर दिमाग हुँदै कता कता घुम्दै हृदयमा पुग्छ अनि त्यो त्यो कार्यान्वयन हुन थाल्छ अब यहाँ चाहिँ बसेकोले फेरि भने चाहिँ नराम्रो सोचहरू आउनु स्वाभाविकै हो मान्छे भएपछि आउला तर यहीँ बसिराख्यो भने समस्या हुन्छ त्यही भएर बच्चन यहाँ बसाल नराम्रो सोच बसाल्यो भने भन्ने कुरा यो चाहिँ हामीले जानिराख्नुपर्छ ल सबैले भन्नुहोस् यहाँबाट निस्केकोले यहाँबाट पसेकोले यहाँ चाहिँ बसेकोले बिगार्छ हौ त्यो नराम्रा सोच नराम्रा सुनाइ नराम्रा बोली र हेराइ हुनु पर्ने यी चारवटा कुरा दिमाग यता यता र यता सम्हाल्नेले जीवन बन्यो त्यसको उन्नति त त्यो लहलह हुन्छ त्यो लेबलानको देवदारू जस्तै लहलह अरे क्या सबैले भन्नुहोस् लेबलानको देवदारू जस्तो लहलह उन्नति त उसको भागै हो गरिबी त त्यसको घरमा फेलै पर्दैन अभाव फेलै पर्दैन किन उसको सब ठिक छ नि त परमेश्वरले आशिष दिनलाई बाटो छ नि त त्यहाँ पहिले बाटो छ कि ढोका बन्द भयो भने कहाँबाट ल्याउनु त नि तपाईँ अहिले यहाँ आउनुको कारण किनभने ढोका खुल्ला थियो नि त अनि ढोका बन्द भएको बेला त आउँदैनौँ त्यस कारणले सबै हामीले यी कुराहरूबाट होसियार हुनुपर्छ परमेश्वरले आशिष आउने बाटो बनाउनु पर्छ नराम्रो सोचिराख्नु भएको छ नराम्रो हेरिराख्नु भएको छ अनि परमेश्वरले ल्याएको आशिषहरू कसरी दिन्थ्यो नि तपाईँलाई हेर हेर परमेश्वर त भित्र हेर्नुहुन्छ क्या हामी बाहिर हेर्छौँ तपाईँले हेर्नु होला कालो कोट रातो टिसर्ट देख्नुहुन्छ तपाईँले परमेश्वरले टिसर्ट सिसर्ट हेर्ने होइन परमेश्वर भित्र हिँड्दैन सोच विचार भित्र पेटमा के छ त्यो देख्नुहुन्छ आत्मामा है अब्राहमले काठी कसे हिँडिहाले आज्ञाकारी भए हामी चाहिँ कतिको आज्ञाकारी छौँ एलियालाई एलियाको बारेमा अलिकति हेरौँ एक राजा 17:2-6 हेऱ्यौँ तब परमप्रभुको यो वचन एलिया कहाँ आयो यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकिबस तैँले खोलाको पानी पिउनु त्यहाँ खुवाउनलाई मैले कागलाई हुकुम गरेको छु 5 यसैले परमप्रभुले भन्नुभयो बमोजिम तिनले गरे तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे अनि त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए एमेन आमेन अनि यहाँ 5 भन्छ एलियाले परमप्रभुले भने झैँ गरे अनि बल्ल तिनको जीवनमा आशिष आयो हामी पवित्र आत्माको आवाजलाई यसुले के भन्नुभयो मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु अनि तिनीहरूले मलाई पछ्याउँछन् हामी उहाँको आवाज सुनेर पवित्र आत्माको आवाजमा आज्ञाकारी हुनुपर्छ हाम्रो आवाजहरू धेरै हुन्छन् संसारमा चाहिँ है दिमागले पनि हुने नहुने कुरा बोल्छ त्यस कारणले पवित्र आत्माको आवाज सुनेर यसुको आवाज सुनेर हामी अगाडि बढ्यौँ भने हाम्रो जीवन जस्तो आशिषित अरू कसैको जीवन हुन सक्दैन किनभने यहाँ लेखिएको छ तिमीहरू आज्ञाकारी भयो भने सबै कुरामा आशिष पाउनेछौ जस्तै
व्यवस्था एक्चुअली फेरि 28 अध्यायमा जानुस् यहाँ आशिषको कुराहरू छ हामी सबै आशिष चाहन्छौँ अस्ति पास्टर तुलसीले भन्दै हुनुहुन्थ्यो कुरा जे भयो नि दिनदिनै चाहिने पैसा रहेछ अब म पैसाको बारेमा कुरा गर्छु भन्दै हुनुहुन्थ्यो सारा रात प्रार्थना गर्दाखेरि क्या चाहिने त्यही रहेछ जसलाई पनि भन्दै अब सबैलाई चाहियो जहाँबाट कुरो भए पनि आखिर चाहिएको कुरो के हो आशिषै हो मुक्ति त पाइसक्यौँ तर अब म सबै कि कोही छ आशिष नचाहने कोही छ आशिष नचाहने छैन मान्छे भेला पर्दैन आशिष चाहनुहुन्छ सबैले भन्नुहोस् म त बेसरी आशिष चाहन्छु हो त्यो त हो म पनि झन् दोब्बर आशिष चाहन्छु आशिष सबैलाई चाहिएछ अब मलाई त अहिले बढी चाहिएछ किनभने प्रभुको बढी काम गर्नलाई रेडियो किन्ने मन लागेको छ पालि डाँडामा चाहिँ रेडियो भन्नाले यत्रो त्यो 200 रेडियो होइन पुरै स्टेसन आमेन अनि पारि डाँडामा प्रार्थनाको भवन बनाउने छ जग्गा किनेर ठिकै बसेको छ भवन बनाउने अब यो यो नयाँ वर्षमा बनाउँछौँ हामी सुरु हुन्छ प्रार्थनाको भवन हुन्छ त्यसपछि ठाउँ ठाउँमा परमेश्वरको महिमाको लागि हामीले धेरै गर्नु छ त्यस कारणले आशिष आउँदा धेरै चाहिएको छ ताकि आशिषको मूल बन्नलाई आमेन अब यहाँ 28 एकदेखि 13 आशिष म चाहन्छु तर यहाँ के लेख्छ बताउँ है हामी सबै आशिष आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँका वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ यहाँ कुरा बुझ्नुभयो कि भएन सबै आज्ञाहरू मानेर अथवा यहाँनिर होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञा हामीले यहाँ इङ्ग्लिस बाइबलले के भन्छ भने डेलिजेन्टली ओबे भन्छ क्या एकदमै फुर्तीका साथ आज्ञाकारी फुर्तिला भएर डिलोजेन्टले आज्ञाकारी मनदेखिको आज्ञाकारी सबैले भन्नुहोस् फुर्तिलो भएर मनदेखि सङ्कल्पका साथ राजी खुसीका साथ आज्ञाकारी वा अनि परमेश्वरका कुनै पनि प्रतिज्ञाहरू त्यसै फ्रीमा छैनन् आज्ञाकारीलाई दिने भनेर भन्नुभएको छ आमेन त्यस कारण यहाँ भन्छ डेलिजेन्टली ओबे द भोइस अफ गड अथवा कमान्डमेन्ट्स अफ गड परमेश्वरका आज्ञाहरू फुर्तिला भएर मान्यौ भने तिमीहरू पृथ्वीका सबै अरू जातिहरूमध्ये श्रेष्ठ हुनेछौ अनि तलबाट सर जान्छु ल पढ्दै परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने सबै आशिष तिमीलाई लाग्नेछ र तिम्रो साथमा आशिषहरू रहिरहनेछन् आशिष रहिरहनेछन् पहिला आशिष थियो अहिले आशिष छैन भोलि होला नि होइन रहिरहनेछन् सबैले भन्नुहोस् रहिरहनेछन् आशिष रहिरहनेछन् अनि त्यसपछि भन्छ तिमीहरूले सहरमा आशिष पाउनेछौ गाउँ बस्तीमा आशिष पाउनेछौ साँच्चै पाउनेछौ अनि तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ खेतका उब्जनीमाथि गाईबस्तुका बासाबासीमाथि भेडाभरका पाठापाठीमाथि डालो पिठो मुझ्ने आरीमा आशिष भित्र आउँदा आशिष बाहिर जाँदा आशिष पाउनेछौ साथमा शत्रुहरूलाई परमप्रभुको सामु प्रस्त गर्नुहुनेछ परमप्रभुले तिनीहरू उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन् सात बाटा तित्तर बित्तर भएर भाग्नेछन् आठ पथ परमप्रभुले तिमीहरूको ढुकुटीमा ब्याङ्क एकाउन्टमा जम्मा गर्ने ठाउँमा कोठामा स्टोर रुममा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ त्यस कारण हामी काम गर्ने मान्छे हुनुपर्छ सबैले भन्नुहोस् काम गर्ने म चाहन्छु कि यहाँ सबैको व्यापार भएको होस् कोही पनि अल्छी चाहिँ बेरोजगार नबसोस् त्यस कारणले ढुकुटीमा आशिष आउँछ मैले भन्न चाहेको यहाँनिर यस्तो हो कि केही न केही गर्नुपर्छ है तपाईँहरूले चाहिँ अरू मान्छेलाई केही दिनुभयो भने अरूले पनि तपाईँलाई केही दिन्छन् आमेन अब जस्तै उदाहरणको लागि एउटा गफ भनौँ परमेश्वरको वचनबाट उदाहरणको लागि विनोद चौधरी धनी भयो भन्छन् उसले संसारका मान्छेको समस्या समाधान गर्यो कसरी गर्यो चाउचाउ बनाएर भोका नबस भनेर गाउँ गाउँमा चाउचाउ कम्पनी खोलेर पठाइदियो वाई वाई चाउचाउ उनकै फ्रुटी उनकै है राइस कुकर उनकै वासिङ मेसिन उनकै टिभी किनेर दिएछ उनकै यस्ता सामान्य कुराहरू उनले कति बनाएर लै समस्या केही छ भने लैजाऊ भाँडा कुडा यताउति बनाएर चाहिँ संसारमा पठाएपछि संसारका मान्छे उसलाई पैसा दिएर धनी बनाइदिएको उसले उनीहरूको किचन भरिदिएको उसले उनीहरूको खल्ती भरिदिएको सिजी कम्पनी भन्नु न त्यो उदाहरण दिएको मैले त्यो चाहिँ
त्यस कारणले हामी चाहिँ केही गर्ने हुनुपर्छ आमेन ताकि हामी अरूलाई केही दिन सकौँ सहायता गर्न सकौँ अहिले तपाईँ पवित्र भएको भनेको तपाईँ हिजो राम्रो भएर होइन तपाईँ आज विश्वास गर्नुभयो पुरानो कुरा तपाईँका सबै पाप यसुले धुनुभयो अब तपाईँ पवित्र जाति हुनुहुन्छ अब जाऊ फेरि पाप नगर अब जाऊ पवित्र काम गर अब जाऊ झुटो नबोल अब जाऊ राम्रो राम्रो काम गर हामी राम्रो काम गरेको कारण धर्मी भएका होइनौँ हिजो बिहान आज क्वेसन आएको थियो मलाई म धर्मी हो कि पापी हो पास्टर बाउ म त कन्फ्युज भएँ भन्नुभयो अनि मैले भने अब हामी धर्मी हौँ हामी सिद्ध छौँ पवित्र छौँ यसुभित्र हामी धर्मी कसरी भयौँ भने हाम्रो कर्मले हिजोका कर्मले गर्दा धर्मी भएको होइन हिजोको कर्म सबै यसुले धोइदिनु भयो पखालिदिनु भयो आज हामीलाई पवित्र बनाउनु भयो अब जाऊ पवित्र मान्छे बनाइसकेपछि अब राम्रो काम गर अब सुकर्म गर अब सहायता गर अब सत्य बोल अब मेहनती हौ अब नयाँ रूप धारण गर अब पवित्रताको वस्त्र धारण गर अब हामी चाहिँ नयाँ हुने हो आमेन त्यो भएर कुरा बुझ्नुभयो हामी पवित्र कि पापी धर्मी कि पापी धर्मी त्यसो भए धर्मीले क्यार्नु पऱ्यो अब धर्मी काम गर जाऊ धर्मी काम गर किनभने पहिलाका धुनु भयो अब फेरि अब परमेश्वर धुनुहुन्छ उहाँले भन्ने फेरि पाप गर्ने हुँदैन त्यस्तो चल्दैन दस पद नौमा दस पृथ्वीका सबै मानिसहरूले परमप्रभु परमेश्वरको नाउँले कहलिएका हो भने थाहा पाउनेछन् र तिमीहरू सन्तर हुनेछन् अनि त्यसपछि एघार तिमीहरूलाई दिन्छु भने पिता पुर्खा प्रति गर्नुभएको देशमा तिमीहरूका सन्तान गाईवस्तु भूमिको उब्जनी ले परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ बाह्र पद परमप्रभुले स्वर्ग अथवा आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ऋतुमा झरी पठाउनुहुनेछ तिमीहरूका हातका सबै मेहनतमा आशी दिनुहुनेछ तिमीहरूलाई धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ अनि मैले आज तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू ध्यान दिएर होसियार साथ पालन गर्यौ भने परमप्रभु तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनुहुनेछ तिमीहरू सधैँ टुप्पोमा हुनेछौ कहिल्यै फेदमा पर्ने छैनौ किनभने अनि आज्ञाहरू फुर्तीका साथ पालन गर्ने व्यक्तिलाई यी आशिषहरू हुन् सबैले हुनुहोस् आशिषहरू ती व्यक्तिले मात्रै पाउँछ फुर्ती साथ आज्ञा पालन गर्ने फुर्तिलो भएर आज्ञा पालन गर्ने तपाईँले भजन सङ्ग्रहमा 119:106 हेर्नु भने दाउदले त फुर्तीका साथ आज्ञा पालन गर्थ्यो भने लेखेको छ पढौँ न त्यो पद साह्रै महत्त्वपूर्ण आयो त्यो पद मैले यो शपथ खाएर दृढ सङ्कल्प गरेको छु कि तपाईँका नियमहरू धार्मिक नियमहरू म पालन गर्नेछु लाजा सबैले भन्नुहोस् आमेन पालन गर्नेछु धार्मिक नियमहरू म पालन गर्नेछु भन्नुभएको छ 106 पदमा है मैले यो शपथ खाएर दृढ सङ्कल्प गरेको छु मैले दृढ सङ्कल्प गरेको छु के सङ्कल्प गरेको छ भने कि तपाईँका धार्मिक नियमहरू असल नियमहरू म पालन गर्नेछु वा आमेन वा कस्तो सङ्कल्प सङ्कल्प गरेको छ उसले निर्णय गरेको छ उसले निश्चित गरेको छ म आज्ञाकारी हुनेछु म छाडा हुने छैन म अनज्ञाकारी हुने छैन म यी नियमहरू पालन गर्नेछु अरे वा कति राम्रो कुरो आमेन यसु ख्रीले त्यही भएर आफ्नो जीवनकालमा एक कदम पनि बाहिर जानु भएन आज्ञा पालन मात्रै उहाँले गर्नुभयो सबैले भन्नुहोस् एक कदम पनि दायाँ बायाँ जानु भएन क्रुसमा चढ्दै गर्दाखेरि पनि उहाँलाई के भन्यो उहाँलाई के भयो भने पिता हुन्छ भने यो उपाय हटाइदिनुहोस् धेरै दुःख छ क्रुसमा चढ्नुपर्छ कोर्रा खानुपर्छ थुकाई खानुपर्छ ओहो किल्ला भाला रगत बगाउनु पर्ने हामीलाई है बिहान दारी फाल्दा यसो हातमा अलिकति बिलेट अलिकति ऊ भएछ क्या मेरोमा कता बिजे छ अलिकति थोरै त्यही पनि ए भएर अलिकति मलाई अहिलेसम्म ध्यानै छ यहाँ थोरै हो एकदम थोरै हो 600 भन्न चाहेको कुरा बुझ्नुभयो कि भएन कति दुख्छ भने उहाँलाई भाला क्या भाला हामी त अरूको त भनाइ सहँदैनौँ भाला त के कुरै नजानु दुख्छ यो त सानो बिलेटको टुप्पो यत्रो भाला जुइँ कानेर रगत सम्पूर्ण यसुको बगाइयो अनि रगत सब सकिसके अन्तमा पानी आउन थाल्यो किनभने उहाँमा रगत कुनै बाँकी थिएन किनभने तपाईँ र मेरो पापको लागि उहाँले एक थोपा पनि रगत बाँकी राख्नु भएन सबै बगाउनु भयो
त्यो सजिलो बाटो थिएन तर उहाँले प्रार्थना गर्दाखेरि त्यो अप्ठ्यारो बाटो छ हुन्छ भने अरू उपाय गर्नुहोस् तर पनि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् न गई हुँदैन भने म जानेछु नत्र केही उपाय अरू लाउनु न पिता भनेर प्रार्थना गर्नुभएको थियो गाह्रो भएन उहाँले एकदमै त्यस्तो आज्ञाकारी भएर चाहिँ उहाँ जिनुभयो है उहाँ अघि पनि भने पिताको इच्छा पुरा गर्नु नै उहाँले भोजन ठान्नुभयो उहाँका सबै प्रार्थना सुनाइ भयो योहन्ना 8:29 हेऱ्यो भने म मेरा सबै उहाँले पुकार सुन्नुहुन्छ उहाँ मेरो साथमा हुनुहुन्छ किनभने म सधैँ उहाँलाई खुसी पार्ने काम गर्छु म सधैँ खुसी पार्ने काम गर्छु भन्नुभएको छ आमेन त्यस कारणले मत्ती 15:8-9 हेऱ्यौँ भने यस जातिले त मलाई खालि मुखले मात्रै आदर गर्छ भन्नुभएको छ त्यस कारणले हामी अनि मुखले आदर गर्ने जाति नबनौँ इजरायलीहरूले के गर्थे मुखले निकै आदर गर्ने कामले चाहिँ इन्कार गर्ने व्यवहारले इन्कार गर्ने आज्ञाकारिताले के जनाउँछ भने म तपाईँलाई माया गर्छु भनेको जनाउँछ मैले केही कुरा अडाएँ भने मलाई यदि कसैले माया गर्छ भने त्यसले मान्छ के कुरा बुझ्नुभयो मलाई माया कसैले गर्छ भने मैले केही भनेको कुरा ल मन्जुले त यसो गर त भन्यो नि मन्जुले मान्छ किन किनभने उसले माया गर्छ म परमेश्वरलाई माया गर्छु भने हामी उहाँका आज्ञाकारी सन्तान हुनुपर्छ तपाईँलाई थाहा छ आज्ञाकारिता बलिदानभन्दा पनि ठुलो हो तपाईँले भेटी चढाउँछौँ हामी त्योभन्दा ठुलो आज्ञाकारी हो हामी दान दिन्छौँ हामी मण्डली जान्छौँ मण्डल त 2 घन्टा मात्रै हो बाँकी चाहिँ 6 दिन तपाईँ कतिको आज्ञाकारी हुन्छ त्यसले आशिष निर्धारण गर्छ यहाँ त हामी भन्न सक्छौँ म शिर हुँ म टुप्पौँ म फलवन्त म स्वर्गको म आशिष म विजय म सफल जे छोए पनि आशिष हुनुहुन्छ म खजुरको बोट जस्तो लह लह हुँ यीशुको नाममा तर यही कुरा चाहिँ यही शब्दहरू भनिराख्नु पऱ्यो घर अनि त्यो चाहिँ साँच्चै लह लह खजुरको बोट जस्तै हुने भयो यहाँ चाहिँ खजुरको बोट जस्तो हुने उहाँ काँडाको बोट जस्तो भएर पनि त भएन नि त्यस कारणले अरू बेला पनि परमेश्वरले हेर्नुहुन्छ हामी समस्याका पहाडलाई के भन्छौँ त डाँडैबाट हटिजा भनेर चर्चमा भनेर हुँदैन घरमा पनि भन्नुपर्ने हुन्छ जरैबाट उखेलिजा आमेन त्यस कारणले अयुबले भन्छन् बेडमा हुँदा पनि बेडमा पल्टिँदा पनि म धन्यवादी भइरहन्छु अरे बेडमा हुँदाखेरि पनि म आज्ञाकारी हुन्छु भन्छन् खालि सङ्गतिमा हुँदा होइन बेडमा पल्टिँदा कोही कोठाभित्र कोही नहुँदा पनि एक्लै पनि उनले मैले स्वच्छ दिमाग राख्दछु भन्छन् वा अयुबको पुस्तक पढ्यो भने त्यस्तो छ कोही छैन कोठाभित्र तपाईँको झ्याल पनि छैन ढोका पनि छैन सिसी क्यामेरा पनि छैन त्यहाँ केही पनि छैन तपाईँको अँध्यारो कोठो छ बत्ती टिङ्लिङ्ग छ तपाईँलाई मात्रै देखाउने अनि त्यो कोठाभित्र तपाईँको व्यवहार कस्तो छ अनि तपाईँ त्यही व्यक्ति हो रियल रियालिटी क्या मान्छे अरू त जो पनि नम्र हुन्छ भन्न सक्छ नि त तर त्यो रियली के हो त्यो कसैले नदेख्दा कस्तो व्यवहार छ अब अरूले नदेखेको बेलामा तपाईँले के गर्नुहुन्छ तपाईँले कसलाई माया गर्नुहुन्छ त्यो कुरो है त्यस कारणले गर्दाखेरि येशु ख्रीष्टले चाहिँ आज्ञाकारी हुनुभयो चाहे जेसुकै होस् जेसुकै गुमाउनु किन नपरोस् म चाहिँ आज्ञाकारी हुन्छु भनेर येशु ख्रीष्टले चाहिँ मृत्यु समय आज्ञाकारी हुनुभयो हामी चाहिँ 2-4 दिनको आज्ञाकारी होइन हामी 2-4 दिन मात्रै ख्रिस्टियन होइन मृत्यु समय आज्ञाकारी हुनुपर्छ हामी येशुबाट त्यो कुरा सिक्न सक्छौँ यहाँ दाउदबाट हेऱ्यौँ नि हामी म दृढ सङ्कल्प गरेको छु कि म धार्मिक नियम पालन गर्नेछु हामी त्यो भएर प्रभुलाई हामी मुखले मात्रै प्रभु प्रभु भन्ने होइन व्यवहारले र आदरका साथ हामी उहाँलाई गरौँ अनि आज्ञाकारिताले यो जनाउँछ कि मैले उहाँलाई माया गर्छु म उहाँलाई चिन्छु म उहाँलाई आदर गर्छु म उहाँलाई सम्मान गर्छु म उहाँलाई एकदमै उहाँसँग सम्बन्धमा छु त्यस कारणले म उहाँको कुरालाई नाइ भन्न सक्दिनँ भनेर त्यस्तो अनि एउटा महत्त्वपूर्ण कुरा बुझिराख्नुहोस् जो आज्ञाकारी छ त्यो मानिस हानि नोक्सानी र अनिष्ट र विनाश हुनबाट बाँच्छ अनि आज्ञाकारी मान्छेले बेसरी आशिष पाउँछ इमान्दार मानिसले आज्ञाकारी विश्वासयोग्य मान्छेले बेसरी आशिष यो पनि चापी नै हो अघिल्लो हप्ता हामीले हेर्दै थियौँ कि के रहेछ चापी भनेको स्वर्ग राज्यको चापी के रहेछ प्रार्थना गर्ने मान्छे अनि विश्वास नहुने मान्छे प्रार्थना गर्दैन अनि प्रार्थना त गर्छौँ हामी
तर विश्वासको प्रार्थना हुनुपर्छ, त्यत्तिकै बरबराएर हुँदैन। अस्ति हामी उ गर्दैथ्यौँ, हलाउने मान्छेले त धेरै प्रार्थना गर्छ, किन सुनाइ भएन भने कति अविश्वास शङ्का। अहिले चाहिँ राम्रो प्रार्थना कुरा गर्ने होइन, हालेलुया प्रभु हालेलुया प्रभु हालेलुया प्रभु भने, अहिले चाहिँ म दुःखी मान्छे भन्यो भने त हुँदैन, फेरि जे छ त्यही भन्नु पऱ्यो। म आशिषित हो भन्ने मेरो मण्डलीमा भनेर घोषणा गऱ्यो भने बाहिर आशिषित हो भन्नु पऱ्यो, कुवाक्य निकाल्ने भनेर म आशिषित होइन भन्नै भएन। त्यो कुवाक्य हो क्या, कुवाक्य भनेको छाडै बोल्नुपर्छ भन्ने छैन। म गरिब हुँ, म रोगी छु, म पीडित छु, म सक्दिनँ, म गर्दिनँ, म असम्भव भन्ने कुराहरू निकाल्नु कुवाक्य हो। परमेश्वर बोकेको छ, परमेश्वर मसँग छ भन्छ, तर म सक्दिनँ, म गरिब हुँ, म दुःखी हुँ, म पीडित हुँ, म अल्छी, म यस्तो म उस्तो भने पनि त्यो हुँदैन। त्यस्तो के हुँदैन, त्यो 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 श्राप सुरु भयो। श्रापित बोल्यो भने श्राप सुरु हुन्छ। फेरि भन्न चाहन्छु ल, आज्ञाकारी मानिस हानि नोक्सानी र अनिष्ट र विनाश हुनबाट बाँच्छ। अनाज्ञाकारी मान्छेमाथि हानि हुनसक्छ, निराश के अरे नोक्सान हुनसक्छ, अनिष्ट हुनसक्छ, विनाश हुनसक्छ, जे पनि हुनसक्छ, तर आज्ञाकारी बिन विश्वासी हानि नोक्सानी अनिष्ट र विनाशबाट बाँच्छ। यीशुको नाममा परमेश्वरले बचाउनुहुन्छ, धर्मीलाई बचाउनलाई उहाँ हेरिराख्नुहुन्छ, धर्मीमाथि चौबिसै घन्टा उहाँले नजर लाउनुहुन्छ। त्यो भएर एक सामुएल 15 अध्यायको 22-26 छब्बिससम्म हेऱ्यौँ भने होम बलि र बलिदानभन्दा परमप्रभुले हामीलाई बढी आज्ञाकारिता रुचाउनुहुन्छ। सबैले भन्नुहोस्, होम बलि र बलिदानभन्दा परमप्रभुले आज्ञाकारिता रुचाउनुहुन्छ। फेरि भन्नुहोस्, परमप्रभुले होम बलि र बलिदानहरूभन्दा आज्ञाकारिता रुचाउनुहुन्छ। वाह वाह वाह, यीशु ख्रीष्टलाई ठुलो परिचय आयो, आयो कि आएन? एउटा परिचय, धेरै परिचय आयो, तर एउटा परिचय यस्तो आयो, सैतान आएर टक्क उहाँलाई एउटा फिल्म जस्तो देखाइदियो अगाडि, सररररररररर देखायो अनि भन्यो, यो पृथ्वीको सुन चाँदी हिरा मोती डाँडा काँडा जङ्गल जना यहाँको वैभव महानता त्यहाँको सबै कुरा देखायो अनि भन्यो, तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो सबै तपाईँलाई दिन्छु किनभने यो मलाई दिइएको छ। अनि कसले दियो भन्दा आदमले उसलाई दियो। अनि यस्तो बेलामा यसो गरेर संसारको सबै वैभव देखेपछि के सैतानले ढोक गर्नुभयो? गर्नुभएन, उहाँ चाहिँ बाँच्नुभयो। आज हामी सामान्य समस्या देखेर सङ्गति छोडिदिन्छौँ, हामी सामान्य समस्यामा झुटै बोलिदिन्छौँ भने हामी फसेकै फेल भएको भई भएको भई हामी चाहिँ नहौँ। अनि यीशु ख्रीष्ट बाँच्नुभयो अनि लेखिएको छ, तैँले परमप्रभु परमेश्वरको मात्रै आदर गर्नु, परमेश्वरको मात्रै सेवा गर्नु, अरू कसैलाई दण्डवत नगर्नु भन्नुभएको छ, त्यस कारण म गर्दिनँ भन्नुभयो। उहाँले संसारै दिए तापनि लोभ्याउनु भएन, तर आज्ञाकारितामा आफ्नो फोकस राख्नुभयो, परमेश्वरलाई एक नम्बर राख्नुभयो, मलाई केही चाहिँदैन, बरु उहाँको आज्ञाकारी हुन चाहन्छु। आज उहाँले आज्ञाकारी सन्तानहरू खोजिराख्नु भएको छ, आज्ञाकारी व्यक्तिहरू खोजिरहनु भएको छ। पृथ्वी मैले भने नि अघि, पापले ग्रस्त छ, समस्याले ग्रस्त छ, आमामामामामा नाना किसिमका मान्छेहरू छन्, तर हामी चाहिँ चम्किने बेला हो, हामी चाहिँ झन आशिषित हुने बेला हो, हामी झन धार्मिकतामा बढ्ने बेला हो, झन आज्ञाकारी हुने, झन नम्र हुने, झन भक्त हुने बेला आएको छ यो भाव। आमेन। त्यसैले गर्दाखेरि मेरा प्रियहरू, म तपाईँलाई यही बताउन चाहन्छु कि आज्ञाकारिता बलिदानभन्दा पनि उत्तम कुरा हो। यीशु ख्रीष्टले संसार त्याग्नुभयो, चाहिँदैन मलाई यो संसार सबै, तर म आज्ञाकारी हुन चाहन्छु। हामी के गर्छौँ सामान्य समस्या भने, ओ यो पर्यो त्यो पर्यो यो त पर्यो है, कसैले तपाईँलाई 1000 रुपियाँ दिन्छु चढ्न जा भन्यो भने तपाईँ ठिकै छ अर्कोचोटि जाउँला अहिले नगइराखौँ भने तपाईँ फेल हुनुभयो, तपाईँलाई परमेश्वरले भरोसा गर्न सक्नुहुन्न। तपाईँ एक दिन दुई घन्टा प्रभुलाई दिन सक्नुहुन्न भने यहाँको चज आउने कुरा मात्रै होइन, अरू बेला पनि घरमा अनि प्रभुलाई तपाईँले के दिन सक्नुहुन्छ? त्यस कारणले हामी एक घन्टा फेसबुक चलाउन केही कसैलाई आफ्नो अनुमति चाहिँदैन, सर चलाइदिन्छौँ हामी, गाह्रो पनि हुँदैन, किनभने शरीरको लडाइँ त्यही हो, आत्मिक लडाइँ नै त्यही त हो। शरीर नगर भनेको काम गर्ने हो, आत्मिक लडाइँ भनेको गाह्रो हुन्छ, घुँडामा प्रार्थना, तर जो परमेश्वरको अगाडि घुँडा टेक्छन् तिनीहरू धेरै सफल र आशिषित हुन्छन्।
है गुणामा शक्ति छ गुणामा उभिनेहरु परमेश्वरमा पर्दैनन् हामी धेरै बहुमूल्य मान्छेहरु हुँ त्यसकारण हामी प्रार्थना गर्ने आज्ञाकारी व्यक्तिहरु हामी हुनु पर्छ आमेन पावलले के भन्छन् एकजना राजालाई प्रेरितको 26 को 19 मा उनले बताएका छन् प्रेरित 26 को 19 पढौं है त पावल येशूसँग भेट भयो दमस्कसको बाटोमा त्यहाँ येशूले भन्नुभयो सियोमा लाद हान्दा दुख्दैन र त्यसपछि धेरै कुराहरू भयो अन्तमा 18 मा हेर्यो भने कि तिमीले तिनीहरूको आँखा खोल्देऊ अन्य जातिहरूका हैन र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन् यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन् अनि 19 पदमा पावलले भन्छन् यसकारण हे राजा अग्रिपास स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन म आज्ञाकारी भएँ म जे कोलाई येशूले बोलाउनु भयो मैले त्यही गरेँ म मर्न तयार भएँ तर म दायाँ बायाँ लागिनँ येशूले त्यही भन्नुभयो उहाँ पनि जानुभयो अनि क्रुसमै जानुभयो अनि तर उहाँ चाहिँ दायाँ बायाँ लाग्नु भएन कति गाह्रो भयो होला हामी कल्पना पनि गर्न सक्दैनौँ हामीले सानो सिनको बिजे भने काँडो बिजे भने पनि त्यो हुन्छ उहाँले कति कष्ट भोग्नुभयो भयो त्यस कारणले उनले पावलले भन्छन् म स्वर्गीय दर्शनप्रति अनाज्ञाकारी भइनँ हामी परमेश्वरले दिएको काममा इमान्दारिता र आज्ञाकारिता हुनुपर्छ परमेश्वरले तपाईँलाई के को लागि गर्नुभएको छ तपाईँलाई थाहा होला थाहा छैन भने प्रार्थना गरेर आफै पत्ता लाउनुहोस् र तपाईँसँग त्यो गर्ने मन पनि हुन्छ आनन्द पनि आउँछ त्यो काम गर्नलाई आमेन परमेश्वरले तपाईँलाई आनन्दै नहुने इच्छै नहालिकन त्यो काम गर भन्नुहुन्न जुन चाहिँ इच्छै नहुने क्या मलाई प्रचार गर्न आनन्द आउँछ किनभने मेरो इनाम देख्छु म त्यही भएर त मैले गरेको नत्र दुनियाँले गाली गर्ने काम दुनियाँले हेप्ने सलाब हालेको हालेछन् त तिनीहरूको सलाब लाग्दैन धन्यवाद अनि गल्ती नगरी सलाब पनि लाग्दैन फेरि अर्को कुरो दाउदले भन्छ नि मलाई बिना कारण श्राप्नेहरू बिना कारण दुःख दिनेहरू खाल्टो खन्नेहरू कति छन् कति छन् यदि परमेश्वरले नबचाएको भए जिउँदै फहराएर खाने थिए काँचै निल्ने थिए पासोमा चरिपरेर जिउँदै निल्ने थिए तर प्रभु बचाउनु भयो तिनीहरूले निल्न पाएन तिनीहरूको दाँत छन् भाँचिदिनु उहाँले चाहिँ भनेर दाउदले भन्छन् त्यस कारणले अनि तपाईँ र म आफ्नो स्वर्गीय दर्शनप्रति परमेश्वरले हामीलाई पृथ्वीमा के को लागि राख्नु भएको छ त्यो प्रति हामी आज्ञाकारी हुनुपर्छ दायाँ बायाँ साइड ट्र्याक हुनु भएन यता यता गर जाऊ भनेको यता यता जानु भएन त्यही गर्नु पऱ्यो आमेन हो त्यसरी हामी अगाडि बढौँ वाओ अझ धेरै कुरा छ भन्नु धेरै कुरा छ प्रियहरू अब येशु ख्रिस्टको अलिकति एउटा दुइटा पद पढिहालौँ फिलिपी 2:5 हामी सर पढौँ 11 पढौँ सर यसो लेखेको छ तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पगडी राख्ने वस्तु जस्तो ठान्नु भएन तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मिनुभयो स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो अनि मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो ओ माई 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 हेर्नुहोस् त आठ पद कस्तो महत्त्वपूर्ण स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो यहाँ आफैलाई कसले होच्याउन चाहन्छ प्रायः जसो होच्याउनै चाहँदैन आए म त यस्तो प्रशंसा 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 म यस्तो म उस्तो म उस्तो तर येशूले आफैलाई होच्याउनु भयो मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो किनभने आज्ञाकारी र नम्र भएपछि त उच्च पार्नै पर्ने हुन्छ परमेश्वरले उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जुन हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा पृथ्वीमाथि पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई नै प्रभु भनी स्वीकार्नुपर्छ सबैले भन्नु येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ येशू ख्रिस्ट नै मालिक हुनुहुन्छ येशु ख्रिस्ट नै राजा हुनुहुन्छ अनि त्यो शक्तिशाली येशु म भित्र बस्नुहुन्छ उहाँ मबाट टाढा हुनुहुन्न
शक्तिशाली यीशु जसको नाममा सबले घुटना टेक्छन् त्यही नाममा तपाईले मैले प्रार्थना गर्छु अनि त्यो नाम स्वर्गमा पृथ्वीमा पृथ्वी मुनि सबैतिर उच्च अति उच्च त्यो नाम भन्दा उच्च अरु कुनै नाम छैन त्यो नाम हो यीशु नाम किन यति महान नाम भयो भन्दा त्यो नाममा त्यो नाम अथवा त्यो व्यक्ति त्यो येशू ख्रीष्ट जो परमेश्वरका पुत्र हुनुहुन्थ्यो उहाँ चाहिँ उहाँ आज्ञाकारी हुनुभयो होच्याउनुभयो नम्र हुनुभयो क्रुसको मृत्यु क्रुसमा मर्न समेत उहाँ तयारी हुनुभयो उहाँले त जब क्रुसमा हुनुहुन्थ्यो पाप बोक्नु भएको थियो हाम्रो लागि पाप बन्नु भएको थियो है अनि त्यति बेला पिताले उहाँलाई त्याग्नुभयो अनि उहाँ टाढा जाँदाखेरि उहाँले प्रार्थना गर्नुभयो हे पिता तपाईँले मलाई किन त्याग्नुभयो भनेर उहाँ चाहिँ रुनुभएको कुरा हामी पाउँछौँ किनभने त्यस्तो बिछोडको अवस्थाबाट भएर जानुभयो दुःखको बाटो त सधैँ छ त्यहीमाथि अझ बिछोडको बाटो पनि पिताबाट जसको कारणले गर्दा म मेरो उहाँको इच्छा पुरा गर्नु नै मेरो भोजन हो भनेर त्यति आज्ञाकारी भएर जानुभएको छ अब सबै मान्छेका पाप बोकेर क्रुसमा जाँदाखेरि पिताले उहाँलाई छोडिदिनु भयो किनभने उहाँ पाप बन्नुभयो अनि उहाँ पिताले जहाँ बस्नुहुन्न भने त्यहाँ पाप भएको ठाउँमा मात्रै उहाँ बस्न सक्नुहुन्न बिछोड हुनुभयो अनि पछि अन्तमा उहाँ मर्नुभयो अनि मरेकाबाट पिताले उहाँलाई जीवित पार्नुभयो अनि सबै नाउँभन्दा शक्तिशाली नाउँ सबै अधिकार सबै शक्ति सबै सामर्थ्य सबै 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 येशूलाई दिनुभयो अति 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 उच्च पार्नुभयो अनि हिब्रूको पुस्तक हेऱ्यौँ भने त उहाँलाई झन् परमेश्वरले नै उहाँलाई परमेश्वर भन्नुभएको छ येशूलाई परमेश्वरभन्दा पनि उच्च उहाँ हुनुभयो येशू ख्रीष्ट किनभने उहाँ आज्ञाकारी हुनुभयो आज्ञाकारिता ठुलो चापी हो हामी आज्ञाकारी बन्नुपर्छ तपाईँलाई थाहा होला रे जान्ता सबै लेकिन याकुबको पुस्तकले भन्छ मान मान जान्ने मात्रै होइन मान्ने हुनु पऱ्यो याकुब एक अध्यायको 22 भन्छ याकुब 1:22 पनि पढौँ हामी याकुब 1:22-25 हेऱ्यौँ भने वचन पालन गर्नेहरू तर सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो त मान्छे यस्तो मान्छे हुन्छ जसले अनुहार ऐनामा हेर्छ अनि एकछिनमा हेर्छ अनि गइहाल्छ गएपछि कस्तो थियो बिर्सिहाल्छ त्यस्तो वचन बिर्सिने किसिमका विश्वासी नहौ आजको वचन नबिर्स बिर्सिहाल्ने होइन तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ लागिरहन्छ पालन गर्छ बिर्सिहाल्ने होइन काम गर्ने पनि हुन्छ त्यसले आफूले गरेका हरेक काममा गरेका काममा आशिष पाउनेछ यीशु भन्ने यदि तपाईँलाई मैले आज वचन छरेको छु वचन बोलेको छु तर तपाईँले पालन गर्नुभयो भने तपाईँले आफ्नो काममा आशिष पाउनुहुनेछ तर तपाईँले चाहिँ बिर्सिहाल्नु ऐना हेरे जस्तो यसो हेर्नुभयो कस्तो थियो बिर्सिनु भयो है फेरि हेर्नुभयो ऐना हेर्नुभयो बिर्सिहाल्नु भयो भने तपाईँ चाहिँ वचन हेर्नुभयो वचन सुन्नुभयो बिर्सिहाल्ने होइन अब यो वचन सुनेर यहाँबाट सुनेर सिधै आत्मामा लगेर सञ्चय गर्नुहोस् दिमागमा सोचिराख्नुहोस् अहो परमेश्वरले येशू ख्रीष्टलाई अति उच्च पार्नुभएछ किनभने येशूले आफूलाई होच्याउनु भयो र आज्ञाकारी हुनुभयो केही पनि गर्नु भएन पिताको आवाज सुनेर मात्रै गर्नुभयो कहीँ पनि जानु भएन पिताको आवाज सुनेर मात्रै जानुभयो जहाँ जानुभयो जे गर्नुभयो पितालाई खुसी पार्न मात्रै गर्नुभयो अब म पनि मेरा पितालाई खुसी पार्ने जीवन जिउन चाहन्छु मेरा पितालाई म खुसी पार्ने जीवन जिउन चाहन्छु म जे पाएँ त्यही जहाँ पाएँ त्यहीँ जसो पाएँ त्यसै जे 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 मन लाग्छ त्यो होइन पितालाई खुसी पार्ने काम खुसी पार्ने जीवन जिउन चाहन्छु र मैले गरेका सबै काममा म आशिषित हुनेछु त्यो उहाँको काम हो मलाई आशिष दिने अनि मेरो काम हो उहाँको आज्ञाकारी हुने उहाँको काम हो आशिष दिने अनि उहाँले आफ्नो काम गर्नुहुन्छ मैले मेरो काम गर्छु आमेन अनि यहाँनिर के भन्छ हामी अरू एउटा दुइटा हेऱ्यौँ भने खण्डहरूमा हामीले पाउँछौँ कि उपदेशक 11:13 भन्छु मानिसको सारा जीवनको कर्तव्य नै उसको के हो परमेश्वरको भय मान्नु र आज्ञा पालन गर्नु हो त्यहाँभन्दा ठुलो कुरा केही पनि छैन तपाईँ आशिष चाहनुहुन्छ भने परमेश्वरको भय मान्नुहोस् र आज्ञा पालन गर्नुहोस् अनि तपाईँ आशिष पाउनुहुनेछ अनि जो झुटो प्रेम गर्छ आज्ञाकारी हुँदैन भनेको छ पहिले हुन्न 2:3-6 पदमा हेऱ्यौँ भने जो आज्ञा पालन गर्दैन त्यो चाहिँ प्रेम पनि गर्दैन हामी येशूलाई माया गर्छौँ भन्छौँ भने हामी आज्ञा पालन हुन्छौँ पहिले हुन्न 2 हामी हेरौँ न 3-6 पहिले यो हुन्न 2:3 यदि हामीले उहाँका आज्ञा पालन गऱ्यौँ भने यसैबाट हामीलाई थाहा हुनसक्छ कि हामी उहाँलाई चिन्छौँ
जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञा पालन उल्लङ्घन गर्छ भने त्यो झुटो हो. चिन्छु भन्ने तर आज्ञा उल्लङ्घन गर्ने त्यसमा सत्य छैन. तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ. हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छ कि उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चालअनुसार चल्नुपर्छ. आमेन. त्यसैले प्रियहरू हामी पनि त्यही गरौँ. म पनि परमेश्वर पिताको आज्ञाकारी सन्तान हुन चाहन्छु. नोआ आज्ञाकारी भयो. हामीले हेऱ्यौँ भने अनि अय्युब कति आज्ञाकारी छ. अय्युबको परिचय नै निर्दोष, पापबाट अलग रहने, परमेश्वरको भय मान्ने आज्ञाकारी मान्छे. परिचय नै त्यही एक अध्यायको एकमा उसको परिचय दिएको छ. दुई अध्यायको तिन र चारमा पनि उसको परिचय छ. परमेश्वरले भन्नुभयो देखिस अहिब जस्तो निर्दोष र आज्ञाकारी मान्छे पृथ्वीमा मैले अरू कोही पाइनँ, अरू कहीँ पाइनँ. हामीले एलिसिबा र झकरियालाई हेऱ्यौँ भने जसको छोराको नाम के हो युहन्ना हो. गुड. युहन्ना को खङ्कार प्रचारक हो. पश्चाताप गर न तर चाहिँ मर्छौ भन्ने खाले एकदम राम्रो मान्छे, वक्ता हो, अगम वक्ता हो. तर उनको आमा बाबाहरू यति आज्ञाकारी थिए. उनको बाबुआमाको कथा सुन्नुभएको छ. लुका एकको छपत पढ्नुपर्छ उनीहरूको कथा सुन्नलाई. पल्टाउनुहोस् त्यो पनि पढौँ. वा त्यस कारणले प्रियहरू वो माय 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 माई आज्ञाकारी हामी हुनुपर्छ. यो कसरी हुने? यसुले हामीलाई अनुग्रह गर्नुहुन्छ आज्ञाकारी हुनलाई. लुका एकको छपदले हुन्छ तिन दुवै परमप्रभुको सामुन्ने धर्मी थिए र परमप्रभुको सबै आज्ञा दुई चारवटा आज्ञा दुई चार दिन होइन सधैँ सबै आज्ञाहरू र धार्मिक विधानहरूमा उनीहरू निर्दोष भई हिँड्थे. उनीहरू उमेर ढल्किँदा पनि घरमा सन्तान नहुँदा पनि अनाज्ञाकारी भएका थिएनन्. कोही कोही के हुन्छन् आशिष पाउनेसम्म मात्रै विश्वासी. उनीहरू उमेर ढल्किँदासम्म छोरो पनि छैन, केही पनि छैन, सन्तान छैन, छोरी पनि छैन, केही पनि छैन, आशिष पाऊ नपाऊ तर उनीहरू धर्मी भएर परमेश्वरको सामु निर्दोष भएर आज्ञाकारी हुन्थे. आशिष पाए पनि नपाए पनि त्यो प्योर भक्त हो. अनि परमेश्वरले अन्तमा आशिष दिनुभयो है. बुढेस भइसकेका थिए. कोही के हुन्छन् हार खाइहाल्छन्, ए अब यस्तै रहेछ बरु है, मैले हार खाएको देखाएको छु, ए यसो माने त्यस्तै रहेछ, ए आज्ञाकारी भए पो हुन्छ त, धेरै देख्छु, ए यसो माने केही त भएन. अनि हुँदैन पनि, हुनेवाला पनि छैन. आज्ञाकारीलाई मात्रै आशिष हो. ए आशिषित हुन्छ निरोगी चङ्गाई फलवन्त विजय. आशिष आज्ञाकारीलाई हो, सबैलाई होइन. हुन्छ यसो जिउँदो हुनु चङ्गाई हुन्छ, आशिष हुन्छ, सबै हुन्छ, तर आज्ञाकारीलाई मात्रै हो. सबैलाई कहाँ हुने? देखा अरे डाक्टर किन भयो चङ्गाई हुने भए भन्छन्. त्यस्तो होइन. अमेरिकामा जन जी लेक भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँको पालामा सब हस्पिटल बन्द हुन्थे. यत्र यत्र चाबी लाग्यो सबै पास्टर कहाँहरू निको भइहाल्ने हस्पिटल. अहिले इतिहास हेर्नुहोस्, जन जी लेक भन्ने पास्टरको पालामा सब हस्पिटल बन्द. अहिले त झन्झन हस्पिटल बन्दैछन्. ओ माई गाड इज लिभिङ गाड. हाम्रो प्रभु जीवित परमेश्वर हुनुहुन्छ. त्यस कारणले जकरिया एलिसिबा उनीहरू आज्ञाकारी थिए. हामी पनि आज्ञाकारी भयौँ भने परमेश्वरले साँच्चै नै हामीलाई छोड्नुहुन्न, आशीर्वाद दिनुहुनेछ. अनि सबै आशिष हाम्रै हो. हामी फुर्तीका साथ आज्ञाकारी भयौँ भने हामी साँच्चै हुन्छ. नत्र त्यसै त्यसै हुँदैन. धेरैको के छ भने यसो बिहान भात खाने बेलामा, बेलुका भात खाने बेलामा, सुत्ने बेलामा प्रार्थना गऱ्यो भने भइहाल्यो, म सबै आशिष आइहाल्छ भने घोषणा गरिराख्नुपर्छ. तपाईँ सबै महान व्यक्ति बन्नुहुनेछ. आमेन. आउनुहोस् हामी आज्ञाकारी हुन सकौँ भने प्रार्थना गरौँ.